Very, very namaste, good evening, everybody, to all of you, dear students. अब हामी आज ढिलो नगरिकन अब साथीहरू आउँदै गर्नुहोला। आउने साथीहरू हामी अस्तिको विषयवस्तु कन्टेन्टलाई हामी कन्टिन्यू गर्छौँ। हजुरहरूको बसाइ पढाइ र आफ्नो पोस्चर राम्रोसँग मिलाउनु होला र आफ्नो चाहिने कुराहरू मेटेरियल्सहरू तपाईले साथै राख्नुहोला भन्दै हामी आजको क्लासलाई स्टार्टिङ गर्न गइरहेका छौँ, सुरुवात गर्न गइरहेका छौँ र आवश्यक पर्दा मात्रै तपाईहरुले आफ्नो माइक्रोफोनलाई अन गर्नुहोला, नभए यहाँहरुले माइक्रोफोन म्युट गरिदिएर सहयोग गर्नुहुन म अनुरोध गर्छु सबै भाइ बहिनीहरूलाई। ओके, हामी लास्ट युनिटमा थियौं र लास्ट युनिटमा हामीले अध्ययन गरिरहेको विषयवस्तु हो फाइलिङ। फाइलिङ अत्यन्तै महत्त्वपूर्ण अफिसियल एक्टिभिटिज हो र कुनै पनि कार्यालयमा भएका कागजी रेकर्डहरू, दस्तावेजहरूलाई, अभिलेखहरूलाई एउटा व्यवस्थित तरिकाले नष्ट नहुने गरी खोज्दाखेरि पाइने गरी र भविष्यका लागि, प्रमाणका लागि, प्रुफ दिनको लागि, एभिडेन्सको लागि र कुनै पनि कुरामा आएको, विषयमा आएको विवाद समाधानका लागि प्रयोग गरिने एउटा सिस्टमलाई हामी फाइलिङ भन्दछौँ र हामीले सबै कन्टेन्टहरू यहाँसम्म आइसकेका थियौं र फाइलिङ खास गरी दुई प्रकारको फाइलिङहरू हुन्छ र एउटा ट्रेडिसनल फाइलिङ सिस्टम हो, अर्को मोडर्न फाइलिङ सिस्टम हो, आधुनिक फाइलिङ विधि। र ट्रेडिसनल विधिमा यहाँले पढि पनि सक्नु भएको छ सायद 9-10 क्लासतिर पनि, यदि यहाँले अफिस म्यानेजमेन्ट कार्यालय सञ्चालन लेखा पढ्नु भएको छ भने। र टाइप्स अफ फाइलिङमा पोके फाइल, मिसल फाइल, तार फाइल, कार्डबोर्ड फाइल, खोपा फाइल र बाकस फाइल। र आज हामीले यही परम्परागत फाइलिङ विधिको बारेमा छलफल गर्दैछौँ र भ्यायौँ भने आधुनिक फाइलिङ विधि सुरुवात गर्छौँ, नभए हामी आजको क्लासमा ट्रेडिसनल फाइलिङ मेथडलाई हामी छलफल गर्दैछौँ। र आधुनिकमा धरातल वा समतल अथवा हरिजन्टल फाइलिङ मेथड, अर्को भर्टिकल फाइलिङ मेथड अथवा ठाडो तरिकाले राखिने मेथड, अर्को भयो विद्युतीय अथवा इलेक्ट्रोनिक फाइलिङ सिस्टम। यो अब अहिलेको समयमा इलेक्ट्रोनिक पद्धतिबाट हामी हरेक रेकर्ड्सहरूलाई डकुमेन्टेसन गर्छौं, राख्छौं। र यहाँनिर धरातल वा समतल फाइलिङमा हामीले हेर्यौं भने त्यहाँनिर एरो यो फ्लो भएको छ। समतल फाइल र आर्क वा लेभर फाइलिङ सिस्टम, दुईवटा फाइलिङ सिस्टम छ के मेसेज यहाँले गरिराख्नु भएको छ। ठाडो फाइलिङमा हामीले हेर्यौं भने यो झोलुङ्गे फाइलिङ अथवा ह्याङ्गिङ फाइलिङ, झुन्डिएर मेसेन्जरमा मेसेज गरेको मेसेज रिप्लाई दिनु भएन। लीलाको के भयो होला, लीला आइसक्नु भएको छ, जोडिनु भएको छ। ओके, झोलुङ्गे फाइलिङ, पार्श्विक फाइलिङ र खुला तख्ता फाइलिङ, यो तीनवटा फाइलिङका प्रक्रियाहरू ठाडो फाइलिङ अन्तर्गत रहेका छन्। यो भर्टिकल फाइलिङ सिस्टम अन्तर्गत का फाइलिङ विधिहरू हुन्। र अब त्यसपछि हामी आज विशेष गरी यो ट्रेडिसनल फाइलिङ मेथडमा सबभन्दा पहिला पकेट अर ब्यागेज फाइलिङ सिस्टमलाई हेर्छौं। पोके फाइलिङ भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभयो, शब्दले आफैले यसले क्लियर गर्छ कि कुनै पनि डकुमेन्ट्सहरूलाई, महत्त्वपूर्ण कागजातहरूलाई पोकामा एउटा कुनै कागज एउटा कपडाको पोकामा बाँधेर राख्ने सिस्टमलाई हामी पोके फाइल भन्छौं। त्यसो त यो अत्यन्तै परम्परागत मेथड हो,
ट्रेडिसनल मेथड हो, पुरानो मेथड हो र यो कहिलेकाहीँ के हुन्छ भने त्यति लामो टिकाउ नहुन सक्छ, त्यति ड्युरेबल नहुन सक्छ र यसरी पोको पारिएर राखेको फाइल यो सस्तो हुन्छ, मितव्ययी हुन्छ। अब यो दराजहरू यताउता नभएको अवस्थामा पोको पारेर हामी सुरक्षितसँग राख्न चाहिँ सक्छौँ हैन। यो फ्लेक्सिबल हुन्छ, मितव्ययी हुन्छ हुन्छ। तर यस्तो खालको फाइलिङ सिस्टममा जस्तो अब कहिलेकाहीँ कागजातहरू हराउन सक्ने सम्भावना हुन्छ र कहिलेकाहीँ ती कागजातहरूलाई खोज्दाखेरि नभेटिने सिस्टम नभेटिन सक्छ। त्यस्तै गरिकन आवश्यक परेको ठाउँमा ती अभिलेखहरू प्राप्त नहुन सक्छ। अनि यस प्रकारको फाइलिङ सिस्टममा के हुन्छ त भने त्यो पोकाबाट कसैले कुनै किसिमको डकुमेन्ट्सहरू लिएर गइदिन सक्छ। त्यसैले सुरक्षाको पनि कमी हुन्छ है। त्यसमा कुनै महत्त्वपूर्ण चिज हामीले यदि पोको पारेर राखेको छौँ भने, त्यसमा प्याकेटिङ गरेको छ भने पकेटबाट ब्यागेजबाट कसैले त्यो झिकेर लगिदियो भने त्यसको गोपनीयता पनि नष्ट हुन सक्छ। अर्को कुरा, यसरी पोको पारेर राख्दाखेरि कहिलेकाहीँ अथवा हावापानी बाढी अथवा किराहरू त्यस्तै मुसा पस्ने डर हुन्छ, पानीले असर गर्न सक्छ, धुलो पसेर ती कागजातहरू बिग्रिने, तिनीहरूको मौलिक संरचना, ती कागजातहरूको मौलिक संरचनामा असर पर्ने ठुलो सम्भावना हुन्छ। त्यसैले पोके फाइल एउटा सजिलो पनि हो, ट्रेडिसनल हो, तर यसको रिस्क पनि त्यत्तिकै छ। मैले यहाँ भएको टेक्स्ट पढ्न चाहिँ कागजपत्र वा अभिलेखलाई कपडामा पोको पारेर राख्ने प्रणालीलाई पोके फाइल भनिन्छ। स्क्रिन आउट भएको रहेछ। ओके, पोके फाइल भनिन्छ यो। त्यसैले कपडामा बन्द गरेर बाँधेर राख्ने प्रचलन यो पोके फाइल अन्तर्गत पर्छ। जस्तो यसमा के हुन्छ भने कहिलेकाहीँ जग्गा धनी लाल पूर्जाहरू है, प्रमाण पूर्जाहरू, जग्गा धनी प्रमाण पूर्जा हाम्रो लाल पूर्जा हुन्छ। त्यस्तै गरी सामान्य के तम्सुकहरू, रसिदहरू, भरपाईहरू आदि जस्ता कागजातहरूलाई राख्नका लागि यो विधिको प्रयोग गरिन्छ। कहाँ प्रयोग गरिन्छ? जस्तो कि अब अदालतमा, मालपोतमा, जस्तो हाम्रो विद्यालयमा पनि हामीले के पुराना सर्टिफिकेट्सहरू, पुराना रेकर्ड्सहरूलाई पोको पारेर राखिएको छ, कपडामा पोको पारेर राखिएको छ। अनि कुन वर्षको कुन सालको हो भनेर त्यहाँ बाहिर पकेटमा लेखिएको हुन्छ र त्यो अनुसार चाहिँ नि अनि खोज्दाखेरि भेटिने गरी राखिएको हुन्छ। अब यसपछि हामी सेकेन्डमा जाउँ। पोके फाइलको मैले फाइदा पनि बताएँ, यहाँलाई बेफाइदा पनि बताएँ। अब सेकेन्डमा मिसिल फाइल छ। यो मिसिल फाइल पनि परम्परागत फाइलिङ मेथडको अर्को एउटा स्वरूप हो। यहाँनिर हेर्नुहोस् त, चित्रमा धेरै फाइलहरू यसरी राखिएको छ। अब मिसिल भनेको के हो त भन्दा कुनै अदालतमा कुनै मुद्दा हुन्छ नि, अथवा कुनै देवानी मुद्दा अथवा फौजदारी मुद्दा हैन, कुनै आरोप लागेको छ, कुनै व्यक्तिले मुद्दा परेको छ भने त्यो व्यक्तिले अथवा त्यो मुद्दा मामिला गर्दाखेरिको सुरुदेखिको जाहेरी दरखास्तदेखिको सम्पूर्ण कुराहरू हैन, दरखास्त अब घटना कसरी भएको थियो हैन, अब त्यहाँ चाहिँ नि साक्षीहरू राखेको, घटनास्थलको विवरण, त्यस्तै कुनै हतियार प्रयोग भएको छ भने त्यो बरामद गरेको त्यसको विवरण हैन, अनि प्रहरी जाँचको मुचुल्का, यदि चाहिँ नि अब यदि कसैको हत्या नै भएको छ भने प्रहरीबाट चाहिँ नि प्राप्त अथवा हस्पिटलबाट प्राप्त भएको चाहिँ नि त्यो लास जाँच गरेको पोस्टमार्टमको रिपोर्ट है, त्यो सबै कुराहरू मितिक्रम अनुसार सबभन्दा पहिलो यसलाई चाहिँ हामीले क्रोनोलोजिकल अर्डर भन्छौँ है। क्रोनोलोजिकल अर्डर अथवा डेट वाइज पनि भन्छौँ। बुक पनि पढ्नु होला एकपटक राम्रोसँग है, बुक पनि राम्रोसँग पढ्नको लागि मैले अनुरोध गरेँ भाइ बहिनीहरूलाई। डेट वाइज क्रोनोलोजिकल्ली अनि ती कागजातहरूलाई मितिक्रम अनुसार मिलाएर सरसर राखिन्छ तलबाट माथितिर।
यसरी राख्दा सबभन्दा सुरुको डेटको कागज तल राखिन्छ, त्यसपछि अर्को, त्यसपछि अर्को, लेटेस्ट सबभन्दा पछिल्लो कागज कहाँ राखिन्छ, माथितिर हो। यसरी फाइलिङ गर्ने सिस्टमलाई हामी के भन्छौँ त, मिसिल फाइल भनेर, फाइलिङ सिस्टम भनेर भन्छौँ। मैले पढे सरस्वती, कागज पत्र वा अभिलेखलाई फाइलमा मितिक्रम, विषय, हेर्नुहोस् है, मितिक्रम पनि हो, विषय पनि हो, प्रसङ्ग अनुरूप क्रमानुसार तलदेखि माथितिर मिलाएर फाइलमा सरसर्ती पञ्चिङ गर्दै टक्क मिलाउँदै, पञ्चिङ गर्दै टक्क मिलाउँदै, हैन, यसरी राख्ने प्रक्रियालाई हामी मिसिल फाइलिङ प्रणाली भन्छौँ। यो विधि अनुरूप, अब जस्तो मैले अघि भनिसकेको थिएँ यहाँहरूलाई, यो विधि अनुरूप प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालय, अदालतमा विभिन्न मुद्दाहरूको छानबिन तथा अनुसन्धानका कागज पत्रहरू राख्नको लागि प्रयोग गरिन्छ। यसरी अब यो मिसिल फाइलिङमा भएका कागजातहरू, जुन जुन महत्त्वपूर्ण कागजातहरू छन्, जस्तो नेपाली कागजमा भएका कागजातहरू, त्यस्तै अरू त्यस्ता महत्त्वपूर्ण कागजातहरू जुन लामो समयसम्म चाहिन्छ, जस्तो कि प्रहरीको रिपोर्ट भयो, पोस्टमार्टमको रिपोर्टहरू भयो, हैन, अनि त्यस्तै गरी घटनास्थलको त्यो जाँच गरेको मुचुल्का भयो, अनि साक्षीहरू राखेको मुचुल्काहरू भए, ती जुन नेपाली कागजमा लेखिएका छन् ती कति वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, हैन, ती अरू चाहिँ नि नर्मल्ली त्यो निवेदनहरू यताउता तिनीहरू चाहिँ नि केही समयपछि नष्ट गरिन्छ, मुद्दा फैसला भइसकेपछि भने त्यस्ता नेपाली कागजमा लेखिएका रेकर्ड्सहरू चाहिँ लामो समयसम्म सुरक्षित राखिन्छ। कहिलेकाहीँ त्यो 50औं वर्षसम्म पनि राख्न सकिन्छ अथवा राख्नुपर्ने अवस्था आउँछ हो। त्यस कारणले यसरी जसरी हामी चाहिँ यहाँनिर फाइल देखिरहेछौँ यो फिगरमा, यो अनुसार डकुमेन्ट्सहरूलाई, यो अनुसार सम्पूर्ण विवरणहरूलाई अथवा अभिलेखहरूलाई राख्ने प्रक्रिया भनेको मिसिल फाइलिङ सिस्टम हो। प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालय, अदालतहरूमा मुद्दा मामिलाका सम्पूर्ण फाइलिङहरू यसै गरी राखिन्छ। नेक्स्ट वान इज वायर अर रड फाइलिङ सिस्टम। तपाईले फिगरमा देखिराख्नु भएको छ, एउटा रड छ, त्यो रड तल चाहिँ नि अब यहाँ चाहिँ नि मेटलको स्ट्यान्ड छ है, यहाँनिर मेटलको स्ट्यान्ड छ र यो मेटलको नभएर कुनै एउटा चाहिँ नि कुनै काठको पनि हुन सक्छ यो चिज। र यहाँनिर माथि एउटा फलामको यसरी सुइरो जस्तो छ, तार जस्तो हस्, र यो तारमा यसलाई चाहिँ यो भागलाई के गरिएको छ, तिखो बनाइएको छ। अब यो चाहिँ हेर्दा तपाईले सिधा देख्नुभयो, तर कुनै कुनै ठाउँमा यो यसरी यस्तो गरेर घुमाइन्छ यसरी यहाँबाट यसरी यसरी टक्क यसरी घुमाइन्छ। किन घुमाइन्छ? यो तिखो हुन्छ, यो भाग तिखो हुन्छ, र यहाँबाट कागज पत्र यसरी राखिसकेपछि यहाँबाट सट्टा हावाले नउडाओस् यस्तो गरेर घुमाएर निकाल्न मिल्ने गरी यसरी तार फाइलिङ सिस्टमबाट कागजातहरू, अभिलेखहरू डकुमेन्टेसन गरिन्छ वा फाइलिङ गरिन्छ। अब मैले यो तार फाइलिङको सिस्टमलाई लीला केसी अनम्युट हुनुहुन्छ, उहाँलाई नै पढ्न आग्रह गरे। ओके, लीलाले पढिदिनुस् त। तार फाइलिङ ग हजुर, स्क्रिनमा देखिएको कुरा पढिदिनुस्। कागज पत्र वा अभिलेखहरूलाई फलामको तारमा उनेर राख्ने प्रणालीलाई तार फाइलिङ भनिन्छ। वर्तमान समयमा पनि यस प्रकारको फाइलिङ प्रचलनमा रहेको पाइन्छ। चिठी पत्र, रसिद, बैंक भाउचर आदि कागजपत्रहरू उनेर राखिन्छ। सुरक्षाको दृष्टिकोणले निकै कमजोर भएको यो सरल, छिटो र मितव्यापी तरिका हो। कहिलेकाहीँ, धन्यवाद लीलालाई, कहिलेकाहीँ तपाईहरू बैंकमा जानुभयो भने यसरी कागज पत्रहरू कोपेर राख्ने चलन हुन्छ। इभन हामीले पनि घरको भित्तामा कहीँ तार झुन्ड्याएर मैले पनि राखेको थिएँ यहाँनिर, अहिले यो दराजको पछाडिपट्टि परेको तार झुन्ड्याएर महत्त्वपूर्ण त्यस्ता कागजातहरू हामी सुइरोमा उनेर
टक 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 उनेर सानो पाल पार्दै छेड्दै हामीले राखेका हुन्छौँ त्यस्ता केही विवरणहरू हस् हो त्यो सिस्टम भनेको तार फाइलिङ हो अहिले ब्याङ्कहरूमा पनि ब्याङ्कको रसिद भयो भाउचर त्यस्तै साना त्यस्ता कागजातहरू छिटपुट कागजातहरू केही समय युज हुने अस्थायी रूपले प्रयोगमा आउने त्यस्तो खालको कागजातहरू र तुरुन्तै हामीले कसैलाई ह्यान्डओभर गर्न पाएनौँ भने त्यो तारमा छट्ट कोपेर राख्ने यो सिस्टम हो यो पनि एउटा ट्रेडिसनल मेथड नै हो परम्परागत विधि हो यो अत्यन्तै सरल छ यसको फाइदाहरू म बताइरहेको छु सजिलै यसलाई अपरेट गर्न सकियो सजिलै सञ्चालन गर्न सकियो यसमा धेरै खर्च लाग्दैन सस्तो हुन्छ यहाँ देखाइएको अलि हेभी जस्तो लाग्छ तपाईहरुलाई यो फिगरमा मैले जुन डिस्प्ले गरिरहेको छु यो तपाईहरुलाई अलिकति अप्ठ्यारो अलिकति एक्सपेन्सिभ होला जस्तो लाग्छ तर यो हामीले सामान्य खर्चबाट काठकै पनि बनाउन सक्छौं तलको त्यो भनौं न बेस अनि माथि एउटा तार राखिदिने त हो नि हैन तार राख्ने हो तर कागज पत्र राख्न निकाल्न यसमा चाहिँ सट्ट राख्यो सट्ट निकाल्यो यसमा चाहिँ धेरै समय पनि लाग्दैन खोज्नु परेन कार्यमा छिटो हुन्छ छरितो हुन्छ तर यसको बेफाइदाहरुमा कहिलेकाहीँ के हुन्छ भने कागज पत्रहरू यसबाट सट्ट उडेर जान सक्छ हराउन सक्छ हावाले उडाउन सक्छ कसैले त्यहाँबाट सट्ट निकालेर च्यात्दिन सक्छ चोर्न सक्छ है र अनि जस्तो चाहिँ तलको कागज चाहिँ तल परेको कागज निकाल्नु पर्ने छ भनेदेखि माथिको सबै निकाल्नु पर्छ वा सट्ट तानेर हामीले लिनुपर्ने अवस्था भएको हुनाले कहिलेकाहीँ कागजका पत्रहरू च्यातिने सम्भावना हुन्छ त्यसैले यो चाहिँ नि अब हराउने नष्ट हुने अनि कहिलेकाहीँ त्यसमा चाहिँ नि राख्दाखेरि फाइलिङ गर्दा महत्त्वपूर्ण कागजातहरू यसरी सट्ट कोपेर राखिएछ भने त्यसको चाहिँ कहिलेकाहीँ व्यक्तिहरूको पर्सनल डेटाहरू लिकेज हुने सम्भावना हैन व्यक्तिको आफ्नो विवरणहरू बाहिर चाहिँ गोपनीयता भङ्ग हुने सम्भावना हुन्छ त्यसैले तार फाइलिङ सजिलो त हो तर यो चाहिँ नि त्यति भरपर्दो चाहिँ हुँदैन ट्रेडिसनल यो अस्थायी रूपमा गरिने फाइलिङको एउटा सिस्टम हो ओके अब कार्डबोर्ड सिस्टम छ आई हेभ जस्ट डिस्प्लेड हियर कार्डबोर्ड एउटा चाहिँ फाइल छ जुन दरो कागजबाट निर्माण गरिएको एउटा फाइल छ तपाईले फिगरमा देखिराख्नु भएको छ मैले यहाँ स्क्रिनमा डिस्प्ले गरिराखेको छु यो यस्तो खालको फाइल तपाईहरुले देख्नुभयो होला र हामीले यो चाहिँ कार्ड सिटबाट अलि दरो कागजबाट बनाइएको हुन्छ र यसमा हामीले जस्तो तपाईहरुको बुकमा पनि दिएको छ यो कार्डबोर्ड फाइलिङ हो यो पनि एउटा कागज पत्रहरूलाई फाइलिङ गर्ने एउटा मेथड हो र यसमा चाहिँ नि यो बाक्लो कागजबाट यो फाइल निर्माण गरिएको हुन्छ र यसको दुवैतिर के हुन्छ कभर्ड हुन्छ वेल कभर्ड हुन्छ तल पनि यसको बेस भयो माथि पनि यसको ओपनिङ भाग भयो चट्ट यसरी खोलेर अनि राख्न सक्ने हुन्छ यसमा चाहिँ नि यस्तो खालको फाइलिङ यहाँहरुले देखि पनि रहनु भएको छ होला र माथिबाट चाहिँ नि यसरी कभर लगाइएको हुन्छ र ओके अब यो फाइलिङको अत्यन्तै सरल प्रक्रिया सामान्य प्रक्रिया अब चन्द्रमालाई मैले अनम्युट गरेर यो पढ्नको लागि अनुरोध गरे कार्डबोर्ड फाइलिङ चन्द्रमा धमाला फाइलिङको सरल प्रणाली हो यो यसमा एउटा बाक्लो कागजमा दुवैतिर ढाकेको कागजपत्र तथा अभिलेखहरूलाई राखिन्छ यसमा कागजजातहरू मिति तथा क्रमानुसार राखिन्छ र आवश्यक अनुसार दराज वा घरमा राखिन्छ ओके थ्यांक यू भेरी मच चन्द्रमालाई र यो फाइलिङ प्रणाली भनेको लगभग तपाईले यसो विचार गर्नुभयो भने यो र मिसिल फाइलिङ सिस्टम उस्तै छ हो कि हैन हो नि मिसिल फाइलिङ सिस्टम र कार्डबोर्ड फाइलिङ सिस्टम भनेको लगभग सेम छ यसमा पनि मिति क्रम अनुसार राखिन्छ डकुमेन्ट्सहरूलाई अभिलेखहरूलाई फाइलिङ गरिन्छ र उता मिसिल फाइलमा पनि त्यही नै थियो हैन अभिलेख त्यसको चाहिँ नि मिति क्रम अनुसार टक्क राखिदिए जाने तर यसमा के छ भने यसमा चाहिँ नि उता मिसिल फाइलमा नर्मल फाइलमा राखिन्छ साधारण फाइलमा जसलाई हामी रेकर्ड फाइल पनि भन्छौं नि हैन रेकर्ड फाइल अथवा कोब्रा टाइपको फाइलमा हामी राख्छौं है तर यो कार्डबोर्ड सिस्टममा अलि दरो खालको अलि बलियो खालको यो चाहिँ नि फाइलिङ
फाइललाई हामी प्रयोग गर्छौं। यो पनि सजिलो छ, बुझ्न सकिन्छ र आवश्यक परेको बेलामा कागजपत्र सजिलैसँग हामीले निकाल्न सक्छौं र अलिकति यो पनि कम खर्चिलो छ, धेरै लागत छैन र अरु चाहिँ नि अरु फाइलिङ सिस्टम भन्दा यो अलिकति केही सुरक्षित भयो। किनभने यो फाइललाई उठाएर हामीले दराजमा लगेर पनि त राख्न सक्छौं घरभित्र अनि लक गरिदिन सक्छौं, सुरक्षित भयो। तर तार फाइललाई दराजभित्र राख्न अलि गाह्रो हुन्छ, मिसिल अलि ठूलो धेरै थुपारिएको हुन्छ, त्यो पनि अलि नअट्न सक्छ। पोकालाई पनि दराजभित्र राख्नलाई गाह्रो हुन्छ, पोका फाइललाई हैन। तर यो चाहिँ हामी दराजभित्र वा घरमा राख्न सक्छौं। तर यति हुँदाहुँदै पनि अब यो खास गरी ठुलठुला व्यावसायिक संस्थाहरूको लागि, प्रतिष्ठानहरूको लागि कार्डबोर्ड फाइलिङ सिस्टम भनेको अलिकति अनुपयुक्त छ र त्यसैले यसमा चाहिँ फेरि अब फाइल दराजमा लगेर राख्दा पनि समस्या हुन सक्छ। कहिलेकाहीँ धेरै ठाउँ ओगट्दिन्छ अनि दराजमा बक्समा अरू सामानहरू राख्न पाइँदैन अनि फाइलिङ गर्दा अब पञ्चिङ गर्नुपर्छ, प्वाल पार्नुपर्छ, अब छेडिएको हुन्छ। कहिलेकाहीँ चाहिँ नि त्यो निकाल्ने राख्ने क्रममा तलको माथि, माथिको तल पर्न सक्छ र यो चाहिँ नि के हो त भन्दा यो कार्डबोर्ड फाइलिङ सिस्टमको डिमेरिट्सहरू हो, अर्थात् चाहिँ नि बेफाइदाहरू मैले भने। ओके, अब यो पिजन होल फाइलिङ सिस्टम तपाईले देख्नुभयो हैन, मैले यहाँ डिस्प्ले गरिराखेको छु स्क्रिनमा, हजुरहरूले हेरिराख्नु भएको छ पिजन होल फाइलिङ सिस्टम। पिजन होल फाइलिङ सिस्टममा जस्ट मैले यहाँ सो गरे जस्तै गरी अब यो पिजन होल भनेको के त अर्थ भन्दा परेवा बस्ने सानो प्वाल हैन। परेवा बस्नुको लागि हामी गुड जस्तो बनाउँछौं नि हैन, परेवाको नेस्ट हैन, गुड जस्तै अब खोपा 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 गरेर तयार गरिएको। तर यो ओपन छ, यहाँनिर मैले देखाइरहेको जुन फिगर छ यो ओपन छ, यो क्लोज पनि हुन सक्छ। यसमा चाहिँ नि घर्रा लगाएर यसलाई लक गर्ने सिस्टम पनि हुन सक्छ, यसमा चाहिँ नि ताला लगाउन मिल्ने खालको सिस्टम पनि हुन सक्दछ र यो खोपा फाइलिङ सिस्टम हो। खोपामा अब हामीले यो खोपाहरूलाई आफ्नो आवश्यकता र काम अनुसार यो खोपा नम्बर ए, खोपा नम्बर बी, खोपा नम्बर सी भनेर हामीले यसलाई चाहिँ बाँड्न सक्छौं है। खोपालाई हामीले डिभाइड गर्न सक्छौं, खोपालाई हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ नि हामीले प्रयोग गर्न सक्छौं। यो सामान यो खोपामा राख्ने, यो सामान यो खोपामा राख्ने भन्दा। Okay, now I request to read this ones to Manika Acharya. पढ्नुस् त अनम्युट गरेर। स्क्रिनमा डिस्प्ले भइरहेको होला मनिकाको, सुन्नु भएको छ? पढ्नुस् त। क्यामेरा अफ गरेर पढ्छ है। हस्। परेवा बस्ने खोपा जस्तै संरचना भएको काठको विशेष दराज वा अलमारी संरचनामा कागजातहरू तथा अभिलेखहरू व्यवस्थापन गर्ने प्रणाली हो। खोपा खुल्ला वा बन्द दुवै हुन सक्छ। खोपाका एबीसीडी गरी क्रम निर्धारण गरिएको हुन्छ। साना व्यापारीका कार्यालय तथा हुल्ला कार्यालयमा एक प्रकारको फाइलिङ प्रणालीको प्रयोग गरिन्छ। भेरी गुड, थ्याङ्क यू भेरी मच। अब मैले जे कुरा एक्सप्लेन गरिसकेको थिएँ, मैले जे कुरा यहाँलाई डिल गरिसकेको थिएँ, मनिकाले पढिसक्नु भएको छ। तैपनि फेरि म एकपटक यो फाइनली आई वान्ट टु रिपिट वन्स अगेन। परेवा बस्ने खोपा जस्तो संरचना भएको काठको विशेष खालको दराज वा अलमारी पनि भन्ने गरिन्छ। यो संरचनामा कागजातहरू तथा अभिलेखहरू व्यवस्थापन गर्ने एउटा प्रणाली हो। खोपा खुला पनि हुन सक्छ, खोपा बन्द पनि हुन सक्छ, अनि त्यसलाई लक गर्न मिल्ने पनि हुन सक्छ, ताला लगाउन मिल्ने। र खोपालाई एबीसीडी अथवा क ख ग घ अथवा आ ई हैन, मैले त्यहाँ चाहिँ स्याम्पलको लागि एबीसीडी लेखिदिएँ 1 2 3 4 है, खोपा नम्बर 1। अथवा यदि यो पर्सनली युज भएको छ, जस्तो हामीले
विद्यालयमा तपाईले देख्नुहुन्छ नि, हामी चाहिँ नि टिचरको लागि यस्तै एउटा, स्टाफहरूको लागि यस्तै एउटा चाहिँ नि खोपा फाइलिङ सिस्टमको एउटा चाहिँ नि दराज छ। त्यहाँ अब सबैलाई त पुग्दैन हाम्रो हैन, हामी 30-32 जना छौं। अब सबैलाई नपुगे तापनि हामी जति पुग्छ अरू सर म्यामहरूले आफ्नो आफ्नो रुमहरूमा म्यानेज गर्नुहुन्छ। हामीले खोपामा आफ्नो चाहिँ नि सामानहरू या आफ्नो नाम लेखेर हैन, आफ्नो सरहरूको हैन नाम लेखेर बाहिर चाहिँ नि खोपामा नाम लेखिकन अनि आफ्नो डकुमेन्ट्सहरू अथवा पढाउनु पर्ने कुराहरू अथवा मार्कर भयो हैन, मार्कर डस्टर आदि केही चाहिँ नि इमर्जेन्सी हामीलाई चाहिने मेटेरियल्सहरू हामी यहाँ राख्छौँ। र यो चाहिँ नि फाइलिङको प्रणाली भनेको अब व्यावसायिक प्रयोजन हो भने साना साना व्यापारिक प्रतिष्ठानहरूमा युज गर्न सकिन्छ। अब पसलहरूमा पनि हामी प्रयोग गर्न सक्छौँ। इभन हामी यो पोस्ट अफिसहरूमा हुलाक कार्यालयमा पनि यस्तो खालको दराजमा चाहिँ नि सरसामानहरू राखिन्छ, यसरी पनि प्रयोग गरिन्छ। अथवा त्यहाँ चिठी पत्रहरू राखिन्छ। अब विभिन्न जस्तो चाहिँ नि 6 वटा यस्तो चाहिँ नि खाना भएर 6 वटा पालिकाहरूको एउटा चाहिँ नि यसमा बडैया तालको राख्न सक्यो, यसमा गुलरिया नगरपालिकाको हुन सक्यो, यसमा बाँसगढी नगरपालिकाको, यसमा चाहिँ नि बारबर्दियाको होला, यसमा ठाकुर बाबाको होला हैन, यसमा चाहिँ नि अब मधुबनको होला, यसमा राजापुरको होला, यसमा गेरुवा गाउँपालिकाको होला हैन। यसरी चिठी पत्रहरू पनि हुलाकमा जानुभयो भने यसरी टक्क राखेको हुन सक्छ। अब लास्टमा आजको यो ट्रेडिसनल फाइलिङ सिस्टमको हामी लास्टमा छौँ। बाकस फाइलिङ अथवा हामी बक्स फाइलिङ यसलाई भन्छौँ। र यो कस्तो खालको फाइलिङ सिस्टम हो त? ल तपाईहरुले देख्नुभयो, यहाँ चित्रमा देखिराख्नु भएको छ होला है। यो बक्समा त यो कार्डबोर्ड अथवा कार्डबोर्ड फाइलिङ सिस्टम नै हो, तर कार्डबोर्डमा के छ त भन्दा अलिकति बन्द तरिकाको थियो भने यो अलिकति ओपन खालको बक्समा यो बक्स जस्तो स्टाइलको छ, बाकस जस्तो स्टाइलको छ। तपाईको बुकमा भएको जुन फिगर छ नि, ठ्याक्कै मैले पनि गुगल सर्च गर्दा त्यही फिगर ठ्याक्कै त्यही फिगर भेटे। तपाईको बुकमा हेर्नु त जुन पिक्चर दिएको छ पेज नम्बर 263 मा हो, जुन पिक्चर दिएको छ त्यही पिक्चर नै हो यो है। ठ्याक्कै त्यस्तै पिक्चर छ। ल ओके, बाकस फाइलिङ सिस्टम यो तरिकाको बाकस फाइलिङ सिस्टम हो। अबको क्रममा लास्टमा सीमा चौधरी हुनुहुन्छ। सीमालाई मैले यो पढ्नको लागि अनुरोध गरेँ। सीमा चौधरी अनम्युट गर्नु, पढ्नुस्। पत्र तथा अभिलेखहरूलाई मितिक्रम अनुसार एकमाथि अर्को गर्दै काठको बकस वा बाक्लो कागजबाट बनाइएको बकसमा फाइलिङ गर्ने प्रणालीलाई बाकस फाइलिङ भनिन्छ। यो विधि सजिलो थोरै ठाउँ लिएर कागजात चाहिएको समयमा सजिलै निकालेर प्रयोग गर्न सकिन्छ। धेरै धेरै धन्यवाद, यो पढिदिनु भयो। ओके, पत्र तथा अभिलेखलाई मिति क्रम अनुसार एकमाथि अर्को गर्दै यसमा के गरिन्छ भने यसमा चाहिँ नि च्यापेर राखिन्छ। यहाँनिर यो कागजलाई हावाले अथवा चाहिँ नि केही चिजबाट डिस्टर्बेन्स नहोस् भनेर यहाँनिर तपाईले हेर्नुभयो भने हेर्नु त यहाँनिर एउटा यस्तो चाहिँ नि च्याप्ने त्यहाँनिर सुविधा छ। जस्तो हाम्रो चाहिँ डप्टीको हामी लेख्दाखेरि पाना हामी च्याप्ने हुन्छ नि, त्यहाँ क्लिप हुन्छ नि, हो यसमा पनि क्लिपिङ सिस्टम हुन्छ हो। अनि यसमा चाहिँ नि यो विधि सजिलो छ, थोरै ठाउँ लिन्छ, कागजातहरू चाहेको समयमा हामीले निकालेर प्रयोग गर्न सक्दछौँ। अब यो सजिलो पनि भयो, मितव्ययी भयो, सस्तो भयो। हामीले कागजातहरूलाई तुरुन्तै निकालेर त्यसमा चाहिँ नि राख्न सक्छौँ। अनि त्यसपछि कागजपत्रहरू बाकसभित्र हामीले खुल्ला तरिकाबाट राख्ने हुनाले निकालेर प्रयोग गर्ने र फेरि त्यसमा रिप्लेस गर्ने, त्यसमा फेरि राख्न सक्छौँ भने यो फाइलिङ सिस्टमको बेफाइदा अथवा डिमेरिट्स भनेको यो लङ टर्मको लागि, लामो समयसम्मको लागि यस्तो फाइलिङ प्रणाली उपयुक्त हुँदैन है। र अनि कहिलेकाहीँ एउटा कागजभित्र अर्को कागजभित्र परेको हुन्छ, एउटा कागज फोल्ड भएर त्योभित्र अर्को कागज परिदियो भने खोज्नको लागि अलिकति समस्या हुन्छ र यो डिसलोकेटेड हुन्छ, स्थान परिवर्तन हुन्छ। तलको माथि, माथिको तल हुन्छ, कागजपत्रहरू खुल्ला हुन्छ, त्यो भएर डिसलोकेटेड पनि हुन्छ। अनि खोजी कागज त्यही हुन्छ, त्यो कागज त्यही हुन्छ हामीले खोजेको, तर खोज्दाखेरि के हुन्छ भेटिँदैन
त्यो समस्या हुन्छ है। त्यसैले अब यो पनि कस्तो हुन्छ भने अब अलिकति यो सानसाना कार्यालयहरूमा जहाँ पत्र व्यवहार थोरै मात्र हुन्छ हैन, थोरै थोरै पत्रहरू आउने गर्छन्, त्यस्तो खालको कार्यालयहरूमा, अफिसमा, व्यावसायिक प्रतिष्ठानहरूमा यो खालको फाइलिङ सिस्टम प्रयोग हुन्छ। ओके, मैले तपाईलाई आजको यो प्रोजेक्ट वर्क मैले डिस्प्ले गरिराखेको छु, यहाँले स्क्रिनशट लिन सक्नुहुन्छ। फाइलिङ के हो, यसको महत्त्वहरू यो हिजो नै हामीले अस्ति फ्राइडेको क्लासमा हामीले पढ्यौं र आजको हस् थ्यांक यू। फाइलिङका प्रकारहरू उल्लेख गर्दै परम्परागत फाइलिङ प्रणालीको यो छ ल, धन्यवाद धेरै धेरै। मैले यो ट्रेडिसनल फाइलिङ सिस्टम बाँकी रहेको हुनाले मैले आज यसलाई कम्प्लिट गरेको। हामी भोलि चाहिँ नि मोडर्न फाइलिङ सिस्टमको बारेमा हामी पढ्नेछौँ। अब लगभग हामी अन्तिमतिर छौँ र आजको क्लासमा पनि हामी अन्तिमतिर नै छौँ र यहाँहरूको पार्टिसिपेसनको लागि तपाईहरु सबैलाई धन्यवाद र धेरै धेरै त्योभन्दा त धेरै धन्यवाद तपाईहरुको अभिभावकलाई धन्यवाद। कमसेकम एक क्लासको बेला भयो ल जुम्मा ल जोड ल बस पढ भनिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, प्रेरित गरिराख्नु भएको छ र कतिपय साथीहरू चाहँदै पनि आउन सक्नु भएको छैन। यस हुन्छ लीलाजी, हुन्छ आउनु भएको छैन र त्यसको लागि पनि उहाँले भिएसएन नेपाल युट्युब च्यानलमा हेरिदिन आग्रह गर्छु र यो च्यानलमा हेरिरहनुभएका तपाईहरुलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईले च्यानलमा यो भिडियो हेरिसकेपछि यस सर अथवा चाहिँ नि ओके सर अथवा थ्यांक यू सर कुनै न कुनै कमेन्ट गरिदिनु होला र तपाईले कमेन्ट गरिसक्नु भएपछि कसले हेर्नुभयो भन्ने कुरा जानकारी हुन्छ र बाहिरबाट यदि हेरिराख्नु भएको छ भनेदेखि तपाईहरुले कुन ठाउँबाट हेर्नु भएको छ भन्ने कुरा पनि कमेन्ट गरिदिनु भयो भने हामी आभारी हुन्छौँ भन्दै आजको क्लासबाट म यो स्क्रिन आउट गर्न चाहन्छु र सबैले भिडियो अन गरिदिनु होला। म जति साथीहरु हुनुहुन्छ उहाँहरुको एटेन्डेन्स स्क्रिनशटबाट गर्छु। मैले गुगल फर्म त बनाएको थिएँ, अब गुगल फर्मबाट चाहिँ नि तपाईहरुको चाहिँ कसैको गुगल आइडी नभएको हुनाले त्यो पोसिबल भएन। लीला, पुष्पा, बबिता भिडियो अन गरिदिनु होला। यस, लीलाको अझै आएको छैन, लीला केसीको भिडियो अन भएको छैन, के प्रब्लम भयो कि? हस्